अफ सीजन में पनि बुद्ध जन्मस्थल लुम्बिनी में पर्यटक आगमन में सुधार भइरहेको छ। कोरोना महामारी का कारण करीब 3 वर्षसम्म आंतरिक पर्यटक र सीमित मात्रा में आया भारतीय तथा तेस्रो मुलुक का पर्यटक को भर में लुम्बिनी को पर्यटन धानिएको थियो। तर हाल भने यो अवस्था सुधार भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी को भ्रमण पछि लुम्बिनी को पर्यटन में सुधार भएको हो। एक रिपोर्ट। अहिले मुलुकको पर्यटकीय गतिविधि खासै उत्साहजनक नहुने सिजन हो। मनसून चलिरहेकाले पनि पर्यटकका लागि यो समय उत्तम मानिदैन। तर मुलुककै प्रमुख पर्यटकीय गन्तव्य भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा आन्तरिकसँगै भारतीय पर्यटक उल्लेख्य मात्रामा आइरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध पूर्णिमाका दिन लुम्बिनी भ्रमण गरेसँगै लुम्बिनीको पर्यटनमा यसको सकारात्मक प्रभाव परेको हो। मोदीले लुम्बिनी भ्रमण गरेको डेढ महिनामै 37,835 भारतीय पर्यटक लुम्बिनी आएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमनपछि भारतीय पर्यटकहरूको आगमनको संख्या चाहिँ उल्लेख्य मात्रामा वृद्धि भएको छ। त्यसरी अफ सिजनमा पनि यो मात्राको आगमन चाहिँ हाम्रो लागि र आगामी वर्षका लागि अलि सुखद सङ्केत हो भन्ने मलाई लाग्छ। त्यस हिसाबले अहिले पर्यटकको आगमन यो अफ सिजनमा ठिकै भयो। लुम्बिनी विकास कोषका अनुसार सन् 2022 को 6 महिनामा भारतीय पर्यटक मात्रै 94,840 लुम्बिनी भ्रमणमा आएका छन्। यो अवधिमा तेस्रो मुलुकका 3,344 पर्यटक आएका छन्। 2021 भरिमा जम्मा 1,197 तेस्रो मुलुकको पर्यटक लुम्बिनी आएका थिए भने भारतीय 43,732 आएका थिए। पछिल्लो 6 महिनाको अवधिमा 3,28,558 स्वदेशी पर्यटक लुम्बिनी आएका छन्। मोदीको भ्रमणपछि लुम्बिनी बारे भारतमा राम्रो प्रचार प्रसार भएको थियो, जसले गर्दा धार्मिक आध्यात्मिक तथा घुमन्ते भारतीय पर्यटकहरू अफ सिजनमा पनि अत्यधिक मात्रामा लुम्बिनी आएका हुन्। हमारे प्रधानमन्त्री आदरणीय श्री नरेन्द्र मोदी जी जब नेपाल आए लुम्बिनी में, तो एक बहुत ही क्रेज था भारत के लोगों के लिए, तो उसको देखते हुए कुछ यहाँ पे जो टूरिस्ट है वो बढ़ा है। इंडिया से लोगों ने थोड़ा सा ज़्यादा आना शुरू कर दिया है। यहाँ का वातावरण भी बहुत अच्छा है, मंदिर भी बहुत अच्छे हैं, हर एक चीज़ यहाँ पे बहुत अच्छी है, यहाँ के मानव भी अच्छे हैं, सब कुछ मेरे को अच्छा लगा नेपाल में आके। लुम्बिनीमा आन्तरिक र भारतीय पर्यटक आगमन राम्रो हुँदै गए पनि बुद्धिस्ट मुलुकका पर्यटक भने निकै कम आइरहेका छन्। तर अफ सिजनमा पनि भारतीय पर्यटक आगमन राम्रो हुँदा लामो समय खुम्चिएको पर्यटन क्षेत्र भने बिस्तारै तङ्ग्रिँदै गएको छ। अहिले भैरहवा लुम्बिनी क्षेत्रका होटेल तथा रेस्टुरेन्टहरूमा भारतीय पर्यटकको भिड देखिन्छ। यसबाट थोरै भए पनि पर्यटन व्यवसायीमा उत्साह थपिएको छ। News 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।